दर्शक वृन्द नमस्कार। यति बेला मेमोरी किङ विजय शाहीको विवादमा रिपोर्टर्स क्लबमा खल्ली पल्ली भएको थियो। यसै विषयमा मेमोरी किङ विजय शाहीले आफ्नो फेसबुक स्ट्याटस यसरी राखेका छन्। यो स्ट्याटस तपाईँहरूको माझमा राख्न गइरहेका छौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। नमस्कार, म विजय शाही। आज मैले प्रत्यक्ष हजुरहरूको मनको कौतलता मेटाउने प्रयत्न गरेको छु। मैले योभन्दा पहिला रिपोर्टर्स क्लबमा डेमो दिनेछु भनेर प्रतिबद्धता गरेको थिएँ। सोही बमोजिम त्यही ठाउँमा आज मैले 1870 पेजको एक्सपर्ट डिक्सनरीको डेमो देखाउन सफल भएको छु र अहिले त्यही पत्रकारहरूले सत्य तथ्य कुरालाई नसमेटेर दुई चारजना मान्छेले विरोध गरेको कुरा हाइलाइट्स गरेका छन् र मैले उहाँहरूकै अगाडि गरेको डेमो हटाउनु भएको छ। जुन सत्य कुरा हो त्यसलाई लुकाउनु भएको छ। कृपया जे सत्य कुरा हो त्यही देखाइदिनुहोला, ताकि ममा भएको क्षमता सबैले देख्न पाउन् र मेरो वास्तविकता बुझ्न पाउन्। धन्यवाद। विजय साईले यसरी लेख्नु भएको छ। दर्शक वृन्द, यति बेला पुणे गौतमले पनि झोलाभरि किताब ल्याएर डेमो गराउन लगाउनु भएको थियो। एकदमै विवाद भइरहेको थियो। रेसलिङ खेलाडीदेखि लगेर त्यहाँ स्थानीय व्यक्तिदेखि लगेर पत्रकारको घुइँचो थियो। मेमोरी किङ विजय साईलाई टोकाटोक पनि त्यहाँ भएको हामीले देखिरहेका छौँ। दर्शक वृन्द, के भन्नुहुन्छ? एउटा नेपालको स्थान विजय साईलाई यस्तो गर्नु के राम्रो हो त? यदि तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्टमा लेखिदिनुहोला।